नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। जलस्रोतको धनी यो मुलुकका बासिन्दा जहिले पनि खानेपानीको हाहाकारसँग तडपिँदै आउनु परेको छ। धेरै ठाउँ पानीका मूलहरू सुकिसके, धेरै ठाउँमा वर्षौंदेखि खानेपानीको चरम अभाव भोग्दै आएका छन् नेपाली जनताले। यही नियति भोग्दै आएका छन् बागलुङको बडीगाड गाउँपालिकाका बासिन्दा पनि, जहाँ खानेपानीको हाहाकार भएको वर्षौं भइसक्यो। जलवायु परिवर्तनको असरले पानीका पुराना मुहानहरू सुक्दै गएपछि गाउँमा पानीको हाहाकार भएको छ। पानीको हाहाकार भएपछि वडा नम्बर 3 को सिसाखानीका बासिन्दाहरू एक गिलास पानी खान समेत 4 घण्टा कुर्नुपर्ने बाध्यता उत्पन्न भएको छ। धेरै ठाउँमा लिफ्टिङ प्रविधि प्रयोग गरेर भए पनि घर घरमा खानेपानीको व्यवस्था गरिएको छ। तल बग्ने नदीहरू प्रयोगविहीन अवस्थामा रहँदा धेरै ठाउँहरूमा यस्तो समुचित प्रयोग पनि भएको छ। तर त्यति पनि किन हुँदैन? बागलुङका सिसाखानीका बासिन्दासँग यो रिपोर्ट आजको संस्करणमा पेश गर्नेछौँ। कृत्य कहाँ हुँदैन, जहाँ पनि हुन्छ। नेपालमा मौलाएको यो झुट अझ स्थानीय तहमा मज्जाले हुन्छ। भ्रष्टाचार र अनियमितताको आरोपमा स्थानीय तहहरू चर्लम्म डुब्न थालेका छन्। देखादेखि हुन्छ अनियमितता र कानुन विपरीतका काम। स्थानीय तहहरू भ्रष्टाचारमा चुर्लुम्ब डुब्दा धेरैको विश्वास र आस्था पनि उनीहरूसँग भङ्ग हुन थालेका छन्। बाराको सिमरौनगढ नगरपालिकामा पनि यस्तै घटना भएको छ, जहाँ प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना कर्मचारी कृत्य हस्ताक्षर गरी माइन्युट गरेको आरोपमा प्रहरीको खोरमा पुगेका छन्। प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाल, योजना अधिकृत जितेन्द्र प्रसाद यादव र लेखा अधिकृत सर्वेन्द्र चौधरीले नगरसभामा सहभागी नभएका वडा सदस्यहरूको कृत्य उपस्थिति देखाएर योजना पास गरेका रहेछन्। कत्रो आँट, कत्रो हिम्मत, यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। नेपाली जनता नठगिएको ठाउँ नै भेटिन छाड्यो। अब विश्वास गरेका निकाय र निकायका जिम्मेवार व्यक्तिहरू नै ठगीमा लागेपछि विश्वास नबगेको ठाउँ नै भेटिन छाड्यो। यस्तै भएको छ गुल्मीको नेपाल राष्ट्रिय बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा पनि, जहाँ करोडौँको रकम ठगी गरेको खुलासा भएको छ। सहकारीका प्रबन्धकले जाल साँची गरेर ठगी गरेको स्थानीयहरूले आरोप लगाए पनि सत्य पुष्टि भएपछि त्यो सहकारीप्रति धेरै भङ्ग हुन थालेको छ। सहकारीबाट ऋण लिएका व्यक्तिहरूले फिर्ता गरेको ऋण र ब्याज जम्मा नगरिदिने, त्यो रकम सहकारीका उच्च पदस्थ अधिकारीहरूले आफ्नै खातामा राख्ने र विभिन्न नाममा रकम दुरुपयोग गर्ने गरेपछि सहकारीबाट करोडौँ रकम हिनामिना भएको छ। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। प्रसारित भइरहेका छौँ। कुनै जिज्ञासाहरू छन्, कुनै समस्या भोगिरहनु भएको छ, कुनै पीडामा हुनुहुन्छ भने तपाईँले हामीलाई हाम्रा सामाजिक सञ्जालका विभिन्न माध्यमबाट पनि आफ्ना जिज्ञासाहरू, गुनासोहरू पठाउन सक्नुहुनेछ। विशेष गरी फेसबुकको लाइभमा प्रसारित भइरहँदा कमेन्ट बक्समा आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ र सँगसँगै कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता पनि तपाईँले जनाउन सक्नुहुन्छ, जसका लागि टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 9805 72424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ। र कार्यक्रमको अवधिभर हाम्रो टेलिभिजन स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। तपाईँले जुनसुकै बेला पनि कल गरेर आफ्ना समस्याहरू, आफ्ना जिज्ञासाहरू, कुनै पनि प्रश्नहरू छन् भने राख्न सक्नुहुन्छ। त्यसको समाधान खोज्ने कोसिस हामी गर्नेछौँ। यदि नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ भाइबर र वाट्सएप मार्फत इन्टरनेटको सदुपयोग गर्दै हामीसँग जोडिन सक्नुहुन्छ र सम्बन्धित दूतावास र सम्बन्धित मेन पावरले तपाईँको गुनासो सुनिरहेको छैन, तपाईँको समस्याबारे बुझ्न चाहिरहेको छैन भने सम्पर्क गर्नुहोस्। वैदेशिक रोजगारका सवालमा कुनै समस्याहरू भोगिरहनु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी सम्बन्धित दूतावासलाई तपाईँको प्रश्नको प्रतिनिधित्व गर्दै उहाँहरूलाई घचघचाउनेछौँ र मेन पावरलाई पनि हामी
सम्पर्कमा ल्याउनेछौँ र तपाईको समस्या समाधान गर्नका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो दाई, म सन्तोष यादव दाई। सन्तोष जी, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? बारा जिल्लाबाट दाई। बाराबाट? के समस्यामा पर्नुभयो, के जिज्ञासा थियो यहाँको? सुन्नुहोस् दाई, मैले चाहिँ युरोप जानको लागि युरोप जानको लागि एउटा एजेन्टले भन्यो, त्यो एजेन्टको नाम छ रोबिन बस्नेत। अनि त्यो रोबिन नाम के बताउनु भयो? एजेन्टको नाम के बताउनु भयो? रोबिन बस्नेत। रोबी बस्नेत? रोबिन, ROBIN बस्नेत। रोबिन बस्नेत। हजुर, बताउनुहोस् न। त्यसले के भन्यो मलाई कि म बुल्गेरिया पठाइदिन्छु। हजुर, त्यसले मलाई के भन्यो कि म बुल्गेरिया पठाइदिन्छु, युरोप कन्ट्रीमा 1 लाखको सेलेरी हुन्छ। हजुर। अनि 1 लाखको सेलेरी हुन्छ, तिमी चाहिँ मलाई 1 लाख रुपियाँ दिनुपर्छ एडभान्स। अब विशेष गरी कहिले दिनुभएको थियो तपाईले रकम? सुन्नु न दाइ, त 1 लाख त मैले भने कि होइन म 1 लाख म दिँदैन। तब त्यसले के भन्यो कि 50,000। मैले भने कि 50,000 म दिँदैन। त्यसले भन्यो, अब मैले भने कि मसँग अहिले 15,000 पैसा छ, 15,000 लिनुहोस्। त त्यो भन्यो कि ठिक छ, जति छ तिमीलाई पैसा त्यति नै दिऊ। 15,000 मसँग पैसा लिइसकेको छ। अनि त्यसपछि के भन्यो कि एक हप्तापछि के भन्यो कि अब बुल्गेरियाको काम हुँदैन, अब तिमी क्रोसिया जाऊ। मैले भने कि होइन, मलाई क्रोसिया जानु छैन, तपाईँ मेरो पैसा दिनु। बुल्गेरियाको लागि तपाईँले पैसा लिनुभएको थियो, मेरो पैसा फिर्ता गर्नु। अनि त्यसले के भन्यो कि ठिक छ, म तिम्रो पैसा दिन्छु, म दिल्लीबाट फर्केर आउँछु, भिजा लगाएर। म धेरैजनाको म भिसा लगाउन गइरहेको छु दिल्ली। अनि त्यसपछि मैले 15 दिन पर्खेँ। अनि त्यसपछि के भन्यो आएर कि म 15 दिनपछि पैसा दिन्छु। अनि फेरि पैसा मेरो दिएन। फेरि के भनिरहेको छ भने त्यसले कि म भोलि पैसा दिन्छु, फेरि पैसा दिएन। अनि अस्ति के भन्यो कि म फेरि सधैँ डेट दिइरहेछ कि म यो दिन पैसा दिन्छु, यो दिन पैसा दिन्छु। अनि पैसा त्यो दिइरहेको छैन मेरो। अनि हिजो के भयो, अनि मैले त्यसलाई के भने कि तिमी किन मेरो पैसा दिइरहेको छैन भने मैले पनि त्यसलाई गाली गरेँ। अनि त्यसले पनि के भनेको छ भने मेरो मामा DIG छ, म तिमीलाई जेल हालिदिन्छु, म झुटो कुरा भन्छु कि यसले मलाई यात्रा दिइरहेछ कि यो कन्ट्री जाऊ, यो कन्ट्री जाऊ। मैले भने कि उल्टै मेरो पैसा लिने, उल्टै मलाई पनि धम्की दिने। तिम्रो बुवा DIG न CID होस्, तिमीले गल्ती गरेको छ। तिमी मसँग पैसा लिएर बुल्गेरियाको लागि तिमी मलाई बुल्गेरिया पठाएन। अनि अहिले भन्छौ कि म क्रोसिया जाऊ, नत्र पैसा दिँदैन, यस्तो हुन्छ, मेरो पैसा फिर्ता गर। त्यसले पैसा फिर्ता दिइरहेको छैन। अनि मलाई WhatsApp-मा ब्लक गरिदिएको छ। मैले भनेको छु पटक त्यसलाई पैसा दिनु। अब तपाईसँग मात्रै हो कि अन्य व्यक्तिहरू पनि यसरी रकम लिएको छ? के छ अवस्था? अब के छ नि दाइ, त्यो मैले त्यसको अफिसमा मैले गङ्गबु त्यो काठमाडौँको एकैछिन होल्डमा रहनु होला। हामीसँग यति बेला जोडिनु भएको छ रोबिन बस्नेत, हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ रोबिन बस्नेत। बस्नेतजी, स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू सर। कता हुनुहुन्छ बस्नेतजी यति बेला? अहिले म कलङ्की। कलङ्कीमा हुनुहुन्छ? हजुर। अनि विदेश पठाइदिन्छु भन्दै तपाईँले त रकम ठग्नु भएको रहेछ। तपाईँको यो धन्दा, ठगी धन्दा बडो मौलाइरहेछ है? सर सुन्नु न मेरो कुरा। हजुर, त्यो मैले ठगेको होइन। त्यो भाइले चाहिँ के अरे विदेश के अरे जान्छु सर, मलाई पठाइदिनु न भनेर सुरुमा अगाडि आयो होइन। हजुर। अनि त्यसपछि मैले हुन्छ नि त भनेर मैले अब अगाडि पैसा लाग्छ, यति लाग्छ भनेर भन्दाखेरि अगाडि पैसा दिन सक्दिनँ। ल ठिक छ, नजाउँ, केही छैन, म त्यतिकै एप्लाई गरिदिन्छु भनेर भने होइन। अनि सुन्नु न, अनि त्यतिकै एप्लाई गरिदिन्छु भनेर भने। अनि उसले आफै के भने मैले तपाईँलाई चाहिँ धेरै दिन सक्दिनँ, 10-15 हजार दिन सक्छु भनेर भन्यो। 10-15 हजारले काम हुँदैन भाइ है, यति पैसा मसँग प्रुफ छ। त्यसले के भनेको छ भने 15,000 दिउ भाइ, अनि म तिम्रो वर्क पर्मिट झारिदिन्छु। वर्क पर्मिट झारेपछि तिमी पुरै पैसा दिउ, म तिमीलाई बुल्गेरिया पठाइदिन्छु। रोबिनजी एकपटक सुन्नु होला। तपाईँले सबैभन्दा पहिला युरोपियन कन्ट्री बुल्गेरिया पठाइदिन्छु भन्नुभएको रहेछ, बुल्गेरिया पठाइदिन्छु भनेर भन्नुभएको रहेछ। त्यस पछाडि 1 हप्ता पछाडि सुन्नुहोस् न, एकपटक सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस्। त्यस पछाडि तपाईँले 1 हप्तापछि क्रोएसिया पठाइदिन्छु भनेर भन्नुभएको रहेछ। यसरी यो वैदेशिक रोजगारीको सपना देखाएर तपाईँहरू विश्वासमाथि किन खेलवाड गर्नुहुन्छ सर? सन्तोषजी एकैछिन रोक्नुहोस्, बताउनुहोस् त बस्नेतजी, के भएको, किन पठाउनु भएन उहाँलाई विदेश? पठाउनु भएनको कुरा होइन क्या, उसलाई के भने भाइ यो बुल्गेरियाको काम भएन, म तिमीलाई क्रोएसिया हालिदिन्छु भन्दा हुन्छ भनेर भन्यो होइन।
अनि त्यसपछि मैले ल ठिक छ नि त एप्लाई गर्दाखेरि चाहिँ अब म यति लागेको त भन्दाखेरि दाइ मलाई 5मा चाहिँ उडाइदिनु भनेर भन्यो होइन। मैले हुन्छ भने है 5मा 5.5 लाख त भन्दाखेरि 5.5 दिन सक्दिनँ दाइ, म 5मा चाहिँ हुन सक्छु, 5मा चाहिँ उडाइदिनु भनेर भन्यो होइन। अनि मैले हुन्छ दाइ भनेर भने मैले है, नाइ भनिनँ। तर उसले चाहिँ के गर्यो भन्दाखेरि होइन उसले के गर्यो मेरो त्यो पहिलाको 15,000 पैसा फिर्ता गर्दिनँ भनेर भन्छ है। अगाडि पैसा चाहिँ दिने चाहिँ किन ऊ आफैले, मैले मागेको पनि होइन उसँग। सर तपाईँ कुन मेन पावरसँग सम्बन्धित व्यक्ति हो सर, यो बताउनुहोस् त पहिला मलाई। तपाईँ विदेश पठाइदिने यो ल्याकत राख्ने यो हैसियत राख्ने तपाईँ कुन मेन पावरसँग सम्बन्धित मान्छे हो? तपाईँ न्युज 24 को पत्रकार हो? न्युज 24 टेलिभिजनबाट बोलिरहेका छौँ। तपाईँ यति बेला लाइभमा हुनुहुन्छ है सर, तपाईँ लाइभमा हुनुहुन्छ, तपाईँ प्रत्यक्ष रूपमा प्रसारित हुनुहुन्छ। उहाँले हाम्रो टेलिफोन काट्नु भएको छ। न्युज 24 टेलिभिजनबाट हो भन्ने थाहा पाउने बित्तिकै उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको छ। दाइ त्यो कुनै मेन पावरको मान्छे होइन, म त्योसँग कार्ड माग्यो अनि त्यो के भनेको भने कार्ड मनिर छैन, म यस्तै बुल्गेरिया पठाउँछु। त्यो धेरैजनासँग पनि ठगेको होला त्यो। तपाईँले के आधारमा विश्वास गर्नुभयो त उहाँलाई? तपाईँले यति धेरै समाचारहरू सुन्नु भएको छैन कि विदेश लैजाने बाहनामा युवाहरू ठगिँदै गएका छन्, यसरी ठग धन्दा मौलाउँदै गएको छ भन्ने तपाईँको कानसम्म यो समाचार पुगेको थिएन सर? सुन्नु न दाइ, मैले के कारणले गर्दा ठगेको त्यो मलाई गङ्गबु मतलब मलाई काठमाडौँ बोलायो होइन। मैले काठमाडौँ गएँ अनि त्यो एउटा कन्सल्टेन्सीमा लगेको छ। त्यो अनि कन्सल्टेन्सीमा लगेर भन्यो कि यति पैसा दिएँ। मैले भने कि यस्तोमा पैसा दिँदैन, म आइएमई गर्छु, मेरो मसँग प्रुफ हुन्छ। त्यो के भन्यो भने मलाई मनिर यो कार्ड छ, मतलब त्यो कन्सल्टेन्सीको कार्ड। पछि मलाई थाहा लाग्यो कि यो मान्छे मतलब त्यो बस्नेतजीलाई हामीले एकपटक फेरि टेलिफोन सम्पर्कमा ल्याएका छौँ। बस्नेतजी सुन्दै हुनुहुन्छ? हजुर सुनिरहेको छु। तपाईँले फोन किन काट्नुभयो सर? तपाईँ न्युज 24 टेलिभिजनबाट हो भन्ने बित्तिकै फोन काटेर यसरी भागेर सुख पाइन्छ सर? सर यसरी भागेर सुख पाइन्छ? युवाहरूलाई ठगेर हिँड्ने यो धन्दा मौलाउँदै गएको छ तपाईँहरूको, ठग्ने धन्दा, यसरी भागेर सुख पाइन्छ? सर ल सर ठिकै छ, म उसको पैसा सुन्दै फिर्ता गरिदिन्छु। अहिले त्यस्तो केही नगर्नु है, सरी सर, त्यसको लागि म माफी चाहन्छु है। तपाईँ सुन्दै हुनुहुन्छ नि, न्युज 24 टेलिभिजनबाट लाइभ प्रसारित भइरहनु भएको छ यति बेला। लाइभ तपाईँलाई धेरै दर्शकहरूले सुनिरहनु भएको छ। तपाईँले फोन किन काट्नुभयो? मैले सुन्नु न सर, उसको पैसा चाहिँ म फिर्ता गरिदिन्छु होइन। म त्यसको लागि माफी चाहन्छु। उहाँलाई ठग्नुभयो किन? उहाँलाई ठग्नुभयो किन यो बताउनुहोस् त। तपाईँले यस किसिमको गलत नियत किन राख्नुभयो? उसले आफैले पैसा दिएको, मैले आफैले मागेको पनि उसले आफै दिएको। पछिपल्ट मलाई आफै ट्र्यापमा पारेको उसले मलाई, त्यति हो होइन। तर म उसको पैसा चाहिँ म तुरुन्तै फिर्ता गरिदिन्छु। कतिजनालाई ठग्नु भएको छ? उहाँको मात्र कुरा होइन, कतिजनालाई ठग्नु भएको छ यो बताउनुहोस्। मैले कसैलाई ठगेको छु सर होइन। सर त्यो धेरै अगाडि नबढ्नु सर है, यो विषयमा चाहिँ होइन। म यसको लागि माफी चाहन्छु। उसको पैसा चाहिँ मैले तुरुन्तै फिर्ता गरिदिन्छु। यसरी युवाहरूको वैदेशिक रोजगारीमा जाने सपनामाथि तपाईँहरू खेलवाड गर्नुहुन्छ सर, अनि अहिले आएर माफी माग्नुहुन्छ? होइन म त्यसको लागि माफी चाहन्छु सर। मबाट कति व्यक्तिहरूले ऋण निकालेर तपाईँहरूलाई पैसा बुझाएको हुन्छ, विश्वास गरेको हुन्छ सर, तपाईँहरू यसरी ठग्दै हिँड्नु भएको छ। मैले ठगेको छैन सर, म उसको पैसा चाहिँ फिर्ता गरिदिन्छु। उसले आफै मलाई पैसा तपाईँले ठगेकै हो सर, तपाईँले ठगेकै हो। ठगेको होइन सर, मैले ठगेको छैन। म उसको पैसा चाहिँ फिर्ता गरिदिन्छु होइन। कहिले फिर्ता गर्नुहुन्छ यो बताउनुहोस्? कहिले फिर्ता गर्नुहुन्छ? तुरुन्तै गरिदिन्छु अहिले। कहिले तुरुन्त? डेट दिनुहोस्। अहिले 5 बजे भित्रमा गरिदिन्छु। 5 बजे भित्र गर्नुहुन्छ? गर्छु सर। 5 बजे भित्र तपाईँलाई कहाँ भेट्ने वाले यो बताउनुहोस्? हजुरले मलाई भेट्ने होइन, म उसको आइमीमा पठाउनुहुन्छ? हजुर पठाउँछु। यादवजी सुन्दै हुनुहुन्छ? यादवजी सुन्दै हुनुहुन्छ? सर म सुन्दैछु। त्यो पञ्चायतीमा पठाइदिन्छु, तर त्यो पैसा पठाउँदैन। त्यो नि धेरै मान्छेसँग त्यो ठगेको छ पैसा। त्यो पञ्चायतीमा म पैसा चाहिँ पठाइदिन्छु। अनि 5 बजी भित्र पठाइदिन्छु। त्यस्तो अगाडि त्यस्तो कारबाहीको बारेमा अगाडि केही नपठाइदिन्छु सर। म त्यसको लागि माफी चाहन्छु सर है। यादवजी सुन्दै हुनुहुन्छ? उहाँले 5 बजे भित्र तपाईँको रकम आइएमई गरिदिन्छु भन्नुभएको छ, ठिक छ? सन्तुष्ट हुनुहुन्छ? उहाँको सबै रकम दिनुहुन्छ नि सर? सबै रकम अहिलेसम्म जे जति उहाँबाट लिनु भएको छ सबै दिनुहुन्छ नि? दाइ सुन्नुहोस्, त्यसले भनेको छ कि 1 महिना दाइ त्यसले भनेको छ यदि पैसामा त्यो काम गर्दैन बुल्गेरियाको भने म ब्याज लगाएर दिन्छु पैसा। म ब्याज लगाएर दिन्छु पैसा। बस्नेतजी एकैछिन होल्डमा रहनुहोस्। यादवजी सुन्दै हुनुहुन्छ? ल बताउनुहोस् त, तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको पासपोर्ट पनि छ उहाँसँग? होइन सुन्नुहोस् दाइ, मेरो त्यो स्क्यान गरेको मेरो डकुमेन्ट राखेको छ, त्यसले त फरक पर्दैन। तर त्यो के भनेको छ भने यदि म 15,000 पैसा लिइरहेको छु, यदि तिम्रो काम भएन भने बुल्गेरियाको, म तिमीलाई 30,000 रुपियाँ दिन्छु डबल। त्यसको जिम्मेवारीको 1 महिनाको ब्याज त्यसले कसले दिन्छ मलाई? 1 महिनाको ब्याज
मैले उसँग जति पैसा लिएछु त्यो चाहिँ मैले 5 वर्षसम्म भित्र गरिदिन्छु सर। ठिक छ, तपाईँको रकम उहाँले दिन्छु भनेर भन्नुभएको छ। रोबिन बस्नेतजी अलिकति गम्भीर बन्नु होला, यसरी युवाहरूलाई ठग्दै नहिँड्नु होला, आफ्नो नियत सुधार्नु होला सर। माफी चाहन्छु सर, माफी चाहन्छु। हस् ठिक छ, 5 बजीभित्र उहाँको रकम दिनुहोस्, होइन भने फेरि पनि तपाईँलाई हामी सम्पर्क गर्नेछौँ, तपाईँलाई कानुनी कठघरामा उभ्याउँछौँ। यसरी युवाहरूलाई वैदेशिक रोजगारीको सपना देखाएर ठग्दै हिँड्न पाउनुहुन्न तपाईँ। अगाडि चाहिँ नबढाउनु नि सर है त। हस्, समय र जानकारीका लागि धन्यवाद। हस्, थ्याङ्क यू सर। र सन्तोषजी, तपाईँ 5 बजीभित्र उहाँलाई सम्पर्क गर्नु होला, उहाँले आइएमई गरिदिन्छु भनेर भन्नुभएको छ है। हस्, धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। दर्शकहरू, यसरी युवाहरूलाई ठग्ने धेरै नेपाली नै रहेका छन्। नेपालीले नेपालीलाई नै ठग्ने यस किसिमका प्रवृत्ति देशमा मौलाउँदो छ। पछिल्लो समय रोजगारीको सपना देखाएर विशेष गरी विदेशमा आकर्षक किसिमका रोजगारहरू दिलाइदिन्छु भन्दै विभिन्न किसिमका सपना प्रलोभन देखाएर युवाहरूलाई ठग्ने जमात बढ्दो छ। यसतर्फ सम्बन्धित वैदेशिक रोजगार विभागले गम्भीरताका साथ आफ्नो ध्यान आकर्षण गराओस्। यस किसिमका ठगीहरू देशमा मौलाउँदो छ र हामी आम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई बारम्बार हरेक दिन जसो जब हामी यस किसिमका विषयवस्तुमा कुराकानी गर्छौँ, यस किसिमका विषयवस्तुमा हामीलाई विशेष गरी पीडितहरूले गुनासो गर्नुहुन्छ, त्यस पछाडि हामीले आम दर्शक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एक मात्र आग्रह गर्दै आइरहेका छौँ कि सचेत हुनुहोस्। यस किसिमका ठगीमा पर्नुभन्दा अगाडि, विशेष गरी आर्थिक कारोबार गर्नुभन्दा अगाडि आफूसँग यथेष्ट प्रमाणहरू जुटाउनुहोस्। यथेष्ट प्रमाणहरू राखेर मात्रै तपाईँहरू कसैप्रति विश्वास गर्नुहोस् र वैदेशिक रोजगारीको सवालमा अझ बढी संवेदनशील बन्नुहोस्, सजग रहनुहोस् र आफू ठगिनबाट जोगिनुहोस्। हामी यही आग्रह गर्न चाहन्छौँ। यति बेला कोही दर्शक हामीसँग फेरि पनि जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म नरबहादुर भण्डारी सर। नरबहादुर भण्डारी भन्नुभयो? हजुर हजुर सर। नरबहादुरजी, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ तपाईँ? सर, म नगरपालिका टिकाथली वार्ड 5 बाट सर। टिकाथलीबाट? हजुर सर। हस्, यहाँको समस्या के हो, यहाँको जिज्ञासा के थियो, राख्न सक्नुहुन्छ? सर, मेरो समस्या के भने यो चाहिँ अब उसको यो पुर्साको दाइ झन् मन्दिर पुर्साको दाइ नागेन्द्र शाहले आफ्नो घर बनाउने समयमा अब तपाईँको आवाज अलिकति स्पष्ट सुनिएन। एकपटक फेरि एमसिआरमा रहनुभएका साथीहरूलाई उहाँलाई एकपटक सम्पर्क गरेर फेरि पनि हाम्रो टेलिफोनमा ल्याउनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकहरू, यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको थियो, नरबहादुर भण्डारीजी। उहाँको जिज्ञासा हामीले स्पष्ट रूपमा सुन्न सकेनौँ, यद्यपि उहाँलाई पुनः हामी जोड्नेछौँ। उहाँ कुनै समस्यामा पर्नु भएको छ, सम्भवतः उहाँको जिज्ञासा हामी सुन्नेछौँ। एकपटक फेरि पनि उहाँलाई टेलिफोन सम्पर्क गर्नुहोला। म एमसिआरमा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरूलाई अनुरोध गर्न चाहन्छु र यति बेला आइसक्नु भएको छ। नरबहादुरजी, सुन्दै हुनुहुन्छ? हजुर, बताउनुहोस् त, यहाँको जिज्ञासा केही स्पष्ट सुनेनौँ हामीले, बताउनुहोस् त के भयो? नरबहादुरजी, सुन्दै हुनुहुन्छ? दर्शकहरू, केही नेटवर्कका गडबडीका कारणले गर्दाखेरि यति बेला नरबहादुरजीसँग कुराकानी हुन सकिरहेको छैन। उहाँसँगको टेलिफोन फेरि पनि विच्छेद भएको अवस्था छ। दर्शकहरू, कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको समस्या समाधान गर्नका लागि हामी तत्पर छौँ, तपाईँलाई मद्दत गर्नका लागि हामी तल्लिन्छौँ। नियमित रूपमा हामी कल 24 मार्फत आम सर्वसाधारणका ससाना समस्याहरूलाई पनि सम्बोधन गर्ने कोसिस हामी गर्दै आएका छौँ र विशेष गरी तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गर्ने कोसिस हामी निरन्तर रूपमा गर्दै आएका छौँ। र यति बेला कोही हुनुहुन्छ फेरि? नरबहादुरजी फेरि आउनु भएको छ। नरबहादुरजी, सुन्दै हुनुहुन्छ मलाई? हजुर सर। हजुर, आफ्नो समस्या राख्नुहोस् त, के समस्यामा पर्नुभयो? सर, म यो ललितपुरको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 टिकाथलीमा बस्नु सर, होइन? हेलो हजुर, सुनिएन सर? नरबहादुरजी, आफ्नो समस्या राख्नुहोस् त, हामीले सुनिरहेका छौँ। म त्यो सर, म ललितपुरको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 मा बस्छु सर, होइन? हजुर, ठिक छ, बताउनुहोस् न। त्यहाँ घर बनाउने क्रममा यो मन्त्री प्रभु शाह दाइ नागेन्द्र शाहले एकलौटी रूपमा अब जो चलाएर सर, होइन, घरको जगहरू, त्यो पिल्लरको जगहरू खन्यो भने एकलौटी किसिमले जो चलाएर चाहिँ अब मेरो घरको 5 फिटभन्दा तलै खनिदिएर अहिले मेरो घरसँग टाँसिदिएर मेरो घर पुरा क्र्याक भएर गएको
सर होइन। हेलो, भत्काइएको हो भनेर भन्नुभएको, डोजर चलाएर घर भत्काइयो भनेर भन्न खोज्नु भएको हो? कसको घर? तपाईँको घर? हजुर, मेरो घर छ। कसले भत्कायो? त्यो नागेन्द्र प्रसाद शाह भन्नुभयो? हजुर हजुर। किन भत्काउनु भयो उहाँले? अरूको घर त यसरी भत्काउनु पाइँदैन, के कारणले भत्काउनु भएको? त्यो त पाइँदैन सर। उहाँ पावर पैसा शक्ति एकलौटी रूपमा उहाँले प्रयोग गर्नुभयो। म घरमा नभएको अवस्थामा म त नारायणघाटमा कामको सिलसिलामा थिएँ सर होइन। हजुर। त उहाँको पावर पैसा शक्ति एकलौटी रूपमा उहाँको र मेरो घरको बिचमा सरकारी जग्गा पनि थियो। हालसाल मिलाउन पैसा खुवाएर उहाँले आफ्नो पार्नुभयो 2.5 पैसा होइन। हजुर। त्यही गर्दा उहाँले फर्किर गरेर चाहिने अब डोजर लगाइदिनु भयो। धेरै खनेर अब मेरो घरसँग सास दिनुभयो। अहिले मेरो घर सर ट्र्याक कुरो उहाँ घरको प्रेसरले ट्र्याक कुरो पुरेको 20 मिनटमा पुरा ट्र्याक गएको छ होइन। हजुर। मलाई मेरो केही समस्या छ। हस्, तपाईँले अनि यो विषयलाई लिएर प्रहरीमा उजुरी गर्नु भएन त? यस किसिमको समस्या भयो, घर बिना कारण भत्काइयो, डोजर चलाइयो भनेर तपाईँले उजुरी गर्नु भएन? मैले गरेँ सर, वडापालिकामा गरेँ, नगरपालिकामा गरेँ, पुलिसमा गएँ सर। जता गए पनि अब पावर र पैसा उसमा मेरो केही लागेन। म सामान्य परिवारको मान्छे, असमबाट आएको मान्छे सर। अब मेरो केही लागेन होइन। अब उहाँ पावर पैसा अब शक्ति सबै दुरुपयोग गरेर अब ओडाका मागेर ओडामा भनिहाल्ने, नगरपालिकामा चाहिने प्रशासन नगरपालिकामा भनिहाल्ने, पुलिसमा भनिहाल्ने। मलाई पुलिसकोमा एकदम मलाई डिभिजन गराएर जबरजस्ती पुलिसमा बोलाएर सबैको घर केही पनि थाहा छैन, अलिकति किराय मात्रै 2 लाखले बनिहाल्छ भनेर पावर र शक्तिको उसमा मलाई डिभिजन गराएर जबरजस्ती 2 लाख रुपियाँ पनि त्यहाँ दिन लाउनु भयो सर। उहाँले मलाई एकदम डिभिजन गराएर होइन। हस्, हामी यो विषयमा बुझ्नेछौँ। तपाईँले प्रहरीमा पनि उजुरी गर्नुभएको भनेर भन्नुभएको छ। प्रहरीसँग पनि हामी सम्पर्क गरेर के रहेछ यसको वास्तविकता बुझ्नेछौँ। अहिलेका लागि तपाईँको आरोपका रूपमा मात्र हामीले यसलाई ग्रहण गर्न सक्ने अवस्था छ, किनभने सरकारी जग्गा पनि त्यहाँ बिचमा रहेको भनेर भनिएको अवस्था छ। तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई हामी मद्दत गर्ने कोसिस गर्नेछौँ। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो नरबहादुर भण्डारीजी। उहाँ टिकाथल्दीबाट हामीसँग जोडिनु भएको थियो र उहाँले बताएअनुसार आफ्नो घरमा नागेन्द्र प्रसाद शाह भन्ने व्यक्तिले डोजर चलाएर भत्काइदिएको भनेर भन्नुभएको छ। थप वास्तविकता के हो यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ। प्रहरीलाई पनि हामी सम्पर्क गर्नेछौँ। उहाँले उजुरी गरिसकेको भनेर बताउनु भएको छ। यसको वास्तविकता बुझेर मात्रै हामी यस विषयमा आफ्नो धारणा बनाउन सक्नेछौँ। यद्यपि सरकारी जग्गा पनि त्यहाँ बिचमा रहेका कारणले भनेर भनिएको अवस्था छ। यति बेला कोही दर्शक फेरि हामीसँग जोडिने क्रममा हुनुहुन्छ। मलाई जानकारी प्राप्त भएअनुसार आजको कार्यक्रममा तपाईँहरूको बढ्दो सहभागिता हामी खोजिरहेका छौँ। बढीभन्दा बढी सहभागिता हामी दर्शकहरूको खोजिरहेका छौँ। तपाईँले कल गर्न सक्नुहुन्छ कार्यक्रममा र टेलिभिजनको स्क्रिनमा पनि हामीले हाम्रो सम्पर्क नम्बर डिस्प्ले गरि नै रहेका छौँ। र यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर नमस्कार, म सुभाष थापा सुनसरीबाट। सुनसरीबाट यहाँको शुभ नाम के भन्नुभयो? सुभाष थापा। सुबोधजी, के समस्यामा पर्नु? सुभाष थापा। हजुर सुभाषजी, के समस्यामा पर्नुभयो? के जिज्ञासा थियो यहाँको? मेरो आजभन्दा 2 वर्ष अगाडि चाहिँ यो बाहिरको सिलसिलामा 75 साल माघ 1 गते मेरो एउटा एजेन्टले झुपेन्द्र रोकाया भन्ने एजेन्टले सम्पर्क भएको थियो। हजुर। उहाँले चाहिँ मेरो तिम्रो भिसा अन्डर प्रोसेसिङमा छ, तिमी अब चाँडै फ्लाइट हुन्छ आऊ भनेर म बुटोलमा काम गर्दा गर्दै मलाई बोलाउनु भयो। अनि त्यसपछि म बुटोलबाट काठमाडौँ गएँ। काठमाडौँ गएपछि उहाँले भन्नुभयो अब पैसा अलिकति डिपोजिट गर्नुपर्छ, नत्र भने काम नहुने भयो भन्नुभयो। ल ठिक छ भने मैले होइन। तपाईँले कति रकम बुझाउनु भएको थियो? कुन देश जानको लागि तपाईँ तयारीमा हुनुहुन्थ्यो? म कतार जानको लागि 1 लाख रुपियाँ बुझाएको छु। 1 लाख रुपियाँ बुझाउनु भयो? हजुर। तपाईँसँग उहाँले रकम बुझाएको केही प्रमाणहरू, भाउचरहरू केही छ त्यस्तो प्रमाणहरू? छैन त? अनि उहाँले किन चाहिँ तपाईँलाई पठाउनु भएन? के भन्नुभयो? फेरि के समस्या भयो? के समस्या भयो त्यतिकै पठाउनु भएन। त्यसपछि मैले भने म माघ 1 गते काठमाडौँ गएको थिएँ 75 साल। त्यसपछि त्यही दिन उहाँलाई पैसा दिएँ मैले। अनि त्यसपछि
म हप्ता दिनभित्रमा पठाइहाल्छु भन्नुभयो। त्योभन्दा अगाडि मेरो साथीहरूलाई पनि अब पठाउनु भएको थियो होइन। हजुर। अनि मैले त्यही सोचेर पैसा दिएँ। त्यसपछि अनि म 1 महिना बसेँ। फेरि फागुन 1 गते म घर फर्केँ। हजुर। अनि मैले उहाँलाई भने म घर जान्छु, भइसक्यो मेरो काम चाँडो गरिदिनु भने। त्यसपछि मैले उहाँलाई बारम्बार फोन गरेँ, मेरो पैसा भयो नि फिर्ता गरिदिनु भनेर धेरै रिक्वेस्ट गरेँ। तर उहाँको आजभोलि अब फोन पनि लाग्दैन। फोन लाग्छ त उहाँले रिसिभ गर्नुहुन्न मेरो फोनै। एकपटक उहाँको सम्पर्क नम्बर भन्नुहोस् त, हामी यति बेला प्रत्यक्ष रूपमा यति बेला नै उहाँलाई ट्राई गर्छौँ। नम्बर छ तपाईँसँग उहाँको? हजुर छ, भन्न सक्नुहुन्छ? 511 98 511 98 364 364। हजुर, 98 511 98 364। यो नम्बरमा एकपटक एमसिआरमा रहनुभएका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो नम्बरमा डायल गर्नुहोला। धुवेन्द्र रोकाया भन्नुभयो नि त उहाँको नाम? हजुर हजुर, भूपेन्द्र रोकाया। अनि अब उहाँको अफिस वाइट ग्लोबल मेन पावर भनेर उहाँ लानुभएको थियो। अब त्यही मेन पावरबाट अब मेरो साथीहरू पनि जानुभएको थियो जान चाहिँ। हजुर। अनि अब अहिले चाहिँ मेरो पैसा वापस गरिदिनु दाइ भन्दाखेरि अब पैसा कुरा गर्ने बित्तिकै तिम्रो पैसा खाँदिन भन्ने, फोन काट्ने, तिम्रो पैसा कहीँ जाँदैन भन्ने, फोन काट्ने मेसेजहरू पनि छ। उहाँले त्यसै भनेर पठाउनु भएको होइन। तपाईँसँग चिनजान भएकै व्यक्ति हो उहाँ हो? हजुर, पहिला पनि म कतारै बसेर आएको हो। हजुर। ए कतार यो अघि पनि बस उहाँ मार्फत नै जानुभएको हो कि के हो? होइन, अर्कै व्यक्तिबाट गएको थिएँ। त्यसपछि चाहिँ अनि साथीहरूसँग, उहाँको साथीहरूसँग जो हाम्रो चिनजानको दाइ हो पठाउनुहुन्छ भन्ने एउटा अब विश्वासले गर्दाखेरि अनि उता गइयो। उहाँ सल्यानको हो, म सुनसरीको हो। मेरो साथीहरूले अनि अहिले चाहिँ तपाईँको सम्पर्कमा हुनुहुन्न उहाँ होइन त? सम्पर्क हुनुहुन्न भन्नाले अब फोन लाग्छ, फोन रिसिभ गरिदिनुहुन्न कहिले पनि। अन्य तपाईँसँगै अन्य व्यक्तिहरूको पनि उहाँले यसरी ठग्नु भएको छ कि के छ अवस्था? त्यो चाहिँ मैले बुझिनँ। जब म त्यो 75 सालमा माघ 1 गते उहाँ जाँदाखेरि, काठमाडौँ जाँदाखेरि चाहिँ एकजना साथीले भन्नुभएको थियो, जस्तो अपरिचित साथी नै हो, उहाँसँग होटलमा एउटै होटलमा सन्दकबस बस्न गइएछ। त्यसपछि उहाँले त्यस्तै कुरामा एजेन्ट को भन्दा मैले फलानो भूपेन्द्र रोकाया भन्दाखेरि उहाँले भन्नुभएको थियो उहाँले मान्छे पठाउँदैन, 2 वर्षपछि म आज पासपोर्ट फिर्ता लिएर जाँदैछु भनेर उहाँले हाम्रो टेलिफोन हाम्रो पनि उठाउनु भएको छैन। मलाई जानकारी प्राप्त भए अनुसार उहाँले फोन उठाइरहनु भएको छैन। उहाँ कुनै मेन पावरसँग सम्बन्धित व्यक्ति हो? तपाईँलाई यसबारे जानकारी छ? वाइट ग्लोबल मेन पावर भन्नेमा हामीलाई लिएर जानुभएको थियो, सामाखुसीमा छ। हस्, हामी फेरि पनि ट्राई गरिरहेका छौँ। उहाँले फोन उठाइरहनु भएको छैन। हामी पछि पनि कार्यक्रम सकिसके पछाडि पनि अफेयरमा हामी उहाँलाई ट्राई गर्नेछौँ, सम्पर्क गर्ने कोसिस गर्नेछौँ। र अबदेखि भने अलिकति सचेत रहनुहोला। आफ्नो गाउँठाउँमा भएका अन्य युवाहरू जसले विदेशमा जाने सोच बनाइरहनु भएको छ, सपना बुनिरहनु भएको छ, उहाँहरूलाई पनि यसरी सचेत रहनका लागि आग्रह गर्नुहोला। र तपाईँले जुन किसिमको पाठ सिक्नु भएको छ त्यो अरूलाई पनि सिकाउनु होला। हामी तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। अहिलेका लागि भने धेरै धेरै धन्यवाद। हस् सर, धेरै आशा छ हजुरहरूले सहयोग गर्नुहुन्छ भने। हस्, धेरै धेरै धन्यवाद। हामी मद्दत गर्ने कोसिस गर्नेछौँ। यद्यपि उहाँले हाम्रो टेलिफोन यति बेला उठाउनु भएको छैन। उहाँसँग हामी अफ एयरमा पनि फेरि कोसिस गर्नेछौँ सम्पर्क गर्ने। दर्शकहरू, हामी बारम्बार आग्रह गरि नै रहेका छौँ, विशेष गरी विदेश जाने सपना बुनिरहनुभएका युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गरिरहेका छौँ कि सचेत हुनुहोस्। भरपर्दो विश्वासिलो व्यक्तिलाई मात्र पहिचान गरी आफूले कुनै पनि किसिमको कारोबार गर्न हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीय तहहरूमा कतिसम्मको भ्रष्टाचार अनियमितता हुन्छ भन्ने कुरा कार्यक्रममा कल 24ले हरेक दिन देखाउँदै आएको छ। यस्तै बाराको सिमरौनगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना कर्मचारी कृत्य हस्ताक्षर गरी माइन्युट गरेको आरोपमा पक्राउ परेका छन्। प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जसवाल, योजना अधिकृत जितेन्द्र प्रसाद यादव र लेखा अधिकृत सर्वेन्द्र चौधरी पक्राउ परेका छन्। वडा सदस्यहरूले नगर सभामा सहभागी नहुने बताइरहेका बेला प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना कर्मचारीले उनीहरूको कृत्य हस्ताक्षर गरेर माइन्युट तयार पारेको आरोप लगाएका थिए। वडा सदस्य कपिलदेव प्रसाद शाह लगायत 5 जना नगरसभा सदस्यले 2077 असार 8 गते सम्पन्न नगरसभामा आफूहरूको हस्ताक्षर कृत्य गरेको आरोप लगाउँदै मुद्दा समेत दायर गरेका थिए। फोरेन्सिक ल्याबमा 5 जनाको हस्ताक्षर जाँच गराउँदा 1 जनाको मात्रै कृत्य भएको पाइएपछि 3 जनालाई पक्राउ गरेको प्रहरीले जनाइएको छ।
टिभी जर्नलिस्ट महेश आचार्य र गोविन्द कुवरले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। बाराको सिमरौनगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना कर्मचारी पक्राउ परेका छन्। वडा सदस्यहरूको कृत्य हस्ताक्षर गरी माइन्युट गरेको आरोपमा उनीहरूलाई प्रहरीले गत शुक्रबार पक्राउ गरेको हो। प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाल, योजना अधिकृत जितेन्द्र प्रसाद यादव र लेखा अधिकृत सर्वेन्द्र चौधरीलाई 5 जना वडा सदस्यहरूले आफ्नो कृत्य हस्ताक्षर गरेर माइन्युट तयार पारेको भन्दै जिल्ला प्रहरी कार्यालयमा मुद्दा दिएपछि र प्रहरीले 5 जनाको हस्ताक्षर चेक गर्न फोरेन्सिक ल्याबमा पठाएको थियो। सोही चेक जाँचमा चेक गराउँदा 1 जनाको मात्र हस्ताक्षर कृत्य भएको पाइएपछि अनुसन्धानका लागि 3 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। योजना अधिकृत यादव र लेखा अधिकृत चौधरीलाई प्रहरीले शुक्रबार पक्राउ गरेको हो भने प्रमुख प्रशासकीय अधिकृत जयसवाललाई प्रहरीले आइतबारदेखि नियन्त्रणमा राखेको छ। नगर प्रमुख विजय शंकर यादवसँग यसअघि नै बयान लिइसकिएको प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध कृत्य हस्ताक्षर मुद्दामा बारा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। नगर प्रमुख यादवलाई सघाउन उनीहरूले कृत्य हस्ताक्षर गरेको दाबी आरोपी पक्षको छ। दर्शकहरू, स्थानीय तहमा हुने यस किसिमका गतिविधिबारे निरन्तर रूपमा हामीले देखाउँदै आएका छौँ। विकृति विसङ्गति स्थानीय तहमा पछिल्लो समय मौलाउँदो छ। स्थानीय नागरिकको आशाको भरोसाको केन्द्रको रूपमा स्थानीय सरकार गाउँ गाउँमा पुगेको छ। गाउँ गाउँमा सिंहदरबारको नारा घन्किरहेको अवस्था छ। तर स्थानीय तहमा हुने स्थानीय सरकारका गतिविधिहरू यस्ता छन्। यति बेला हामीसँग जोडिनु भएको छ वडा नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। राजेश प्रसाद यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब कृत्य हस्ताक्षर गरेर नगर सभा पनि सम्पन्न भएको अवस्था रहेछ, के हो यसको वास्तविकता बताउनुहोस् त अलिकति। हाम्रो नगर सभा कृत्य नगर सभा हो। नगर सभा भन्दा पहिला हामी वैशाखदेखि हामी लेखाजोखा आर्थिक वर्ष 76-77 को माग गर्दै हजुर आइरहँदा हजुर हाम्रो नगर प्रमुख र प्रशासकीय प्रमुख मिलेर त्यो 3/8 साल 3/8 को हजुर नगर सभा गर्नुभयो। त्यो नगर सभा भन्दा पहिला हाम्रो सिमरौनगढ नगरपालिकाको कार्यपालिका बोर्डको एकवटा पनि बैठक बसेको छैन। हजुर, र त्यो बैठक वाडाबाट हामीहरू योजना पनि दिएका छैनौँ। हजुर, र बिना वाडाबाट योजना दिइकन, बिना प्राथमिकीकरणको र बिना कार्यपालिकाको निर्णय बिना हाम्रो 3/8 मेयर साहब र प्रमुख प्रशासकीय अधिकृतले नगर सभा गर्नुभयो। त्यो नगर सभामा जहाँ 9वटा हाम्रो जनप्रतिनिधि बसेका थियो, मेयर साहब लगायत, र त्यसको लाइभ प्रसारण पनि छ बादल टिभीबाट। र त्यसमा बहुमत नपुगेको खण्डमा कृत्य सिग्नेचर गरी बहुमत पुर्याइयो। हामी 3/8 उच्च अदालतमा हामी दीर्घ मुद्दा गर्यौं नगर सभा खारिजको लागि। त्यसमा हाम्रो 14 गतेको सुनवाई राखियो। त्यो सुनवाईमा हाम्रो नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले 31 जनाको सिग्नेचर गरेर नगर सभाको पेपर पेश गर्नुभयो, माइन्युटको फोटोकपी। हामी नकल निकाल्दाखेरि हाम्रो 31 जनाको सिग्नेचर पायो। र हामीलाई शङ्का लाग्दाखेरि हाम्रो जस्पाको जम्मा 60वटा नगर सभा सदस्य मध्ये 51 जना हाम्रो जस्पाको रहेछ र मेयर साहबको त्यहाँ बहुमत पनि छैन। तपाईहरुले चाहिँ नगर सभाको खारेजीको माग गर्दै आउनु भएको थियो हैन त? हो 8 गतेको पहिला हाम्रो मुद्दा नगर सभा त हुनु पर्यो नि सर। नगर सभा नभइकन विकास निर्माणका कामहरू कसरी अगाडि बढ्छ? स्थानीय तहको नगर सभा त निरन्तर रूपमा हुने प्रक्रिया नै हो। यसमा यो खारेजीको माग गर्दै तपाईहरुले यो किसिमको बखेडा किन झिक्नु भयो त? हामीले के गर्यो, नगर सभामा गर्न पहिला 76-77 को हामी आर्थिक वर्ष त्यसको विषयगत समितिको बैठक बसेका थिएन र डाइरेक्ट 3/8 उहाँ चाहिँ के गर्नुभयो, नगर सभा गर्नको लागि त्यो तयारी गर्नुभयो र 5 गतेको 3/5 हस्, एक वडा अध्यक्षज्यू एकैछिन होल्डमा रहनु होला, तपाईसँग थप कुराकानी म गर्ने नै छु। यति बेला हामीसँग जोडिनु भएको छ कार्यकारी प्रमुख अधिकृत हुनुहुन्छ हरिप्रसाद जसवाल, हामीसँग जोडिनु भएको छ। हरिओम प्रसाद जसवाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
उहाँले हाम्रो टेलिफोन काट्नु भएको छ। हरिओम प्रसाद जयसवाल हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो, जो कार्यकारी अधिकृत हुनुहुन्छ सो नगरपालिकाका। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? सुन्दैछु। हजुर, बताउनुहोस् त, कन्टिन्यू गर्नुहोस् आफ्नो। अब मेरो के छ कि त्यो हामी लेखाजोखा माग गर्दाखेरि त्यो 8 गतेको 3/8 नगरसभा गर्नको लागि हजुर उहाँ चाहिँ सूचना गर्नुभयो। हजुर, र 8 गते भन्दा पहिला 5 गतेमा क्वार्टरमा बोलाएर भाता दिन्छु, यो दिन्छु, कुनै कुनै त्यो हाम्रो कार्यपालिका सदस्यहरू त्यो अनुगमन समितिमा रहेछ, त्यो समितिहरूलाई बुलाएर अनुगमनको भाता हो भनेर सिग्नेचर गराउँदै थियो। त्यो सिग्नेचरलाई हाम्रो नगर त्यो कार्यपालिकाको मेम्बर उषा देवीले त्यो सोध्यो कि यो कति साइन हो, हाम्रो योजनाको हो कि के को हो। त हाम्रो एकाउन्टेन्ट साहब भन्दै थियो कि यो हाम्रो नगरसभाको तयारी हुँदैछ। अब नगरसभाको हो हाम्रो 8 गतेको सूचना थियो र 5 गतेमा सिग्नेचर गराउँदै हुनुहुन्थ्यो त्यहाँ क्वार्टरमा। हामी त्यहाँ गएर सबै छिनछोड गर्यो र त्यसलाई लाइभ पनि गर्यो। र 8 गतेको नगरसभामा बहुमतमा पुग्दाखेरि त्यो 14 गतेको सुनवाईमा उच्च अदालतमा 31 जनाको पेश गर्दाखेरि हामी त्यो शङ्का लाग्यो। हामी के गर्यो त रोनाट्समा जाँच पठाए। त्यसमा त हाम्रो 5 जनाको कृत्य साबित भएर आयो 31 जना मध्ये। हजुर, अब त्यसको आधारमा हामी जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता गर्नको लागि प्रेसर पनि गरे। हाम्रो एसपी साहबले त्यो जाँचको लागि प्रक्रिया हाम्रो पुलिसबाट त्यो त्यहाँ काठमाडौँ जाँच गराउनु हो। त्यसमा 1 जनाको कपिल देव शाह भन्ने हाम्रो नगरसभा सदस्यको कृत्य साबित भएर आयो र 4 जनाको यकिन हुन सकेन रिपोर्ट आयो। त्यो कृत्यको मुद्दा हाम्रो यहाँ पुस 19 गतेको दर्ता पनि भयो कृत्य फौजदारी। र हाम्रो मेयर साहब त्यहाँ हाजिर भएर तारिकमा छुट्नुभयो। त्यसपछि हाम्रो नगरपालिकाको लेखा अधिकृत र योजना अधिकृत दुवैजनालाई हाम्रो जिल्ला प्रहरी कार्यालयमा अनुसन्धानमा लग्यो र त्यसपछि हाम्रो प्रमुख प्रशासकीयलाई पनि लग्यो र अनुसन्धान गर्ने क्रममा त्यो हाम्रो हिजो के भयो कि त्यो 3 जनालाई डराउटीको रूपमा सरकारी वकिलले छोड्नुभयो। यहाँ हामीलाई न्याय पाउने कता हो, न्याय पनि पाइरहेको छैन र सिमरावनगढको 45,46,000। अब वडा अध्यक्षज्यू, नगरपालिकामा यस किसिमको समस्या किन सृजना भइरहेको छ? कतै तपाईँहरूको राजनीतिक प्रतिशोध एक आपसमा नमिलेको हो कि के हो? प्रतिशोधका कारणले गर्दाखेरि नगरपालिकामा यस किसिमको तमासा, यस किसिमको बखेडा भइरहेको हो कि के हो यो वास्तविकता? होइन, त्यस्तो छैन, राजनीतिक समस्या छैन। हामी जति नगरसभा सदस्यहरू छौँ मिलिजुली गरेर काम गर्दै थियौँ। हजुर, मिलेर काम गरेको भए त यस किसिमको अवस्था किन सृजना हुन्थ्यो त? त्यो सिमरावनगढ राजधानी हो, हाम्रो पहिलादेखि नै यहाँ विकासबाट वञ्चित छ। हामी पहिला मिलेर काम गर्यो र नयाँ आर्थिक वर्षको हामी नगरसभा गर्ने बित्तिकै हामी हिसाब आयव्यय प्रस्तुत गर्नको लागि भन्दाखेरि हाम्रो नगर प्रमुख र लेखाले भन्दै थियो कि यसलाई यथावतमा राखेर गर्नुहोस्, त्यो पछि हामी विशेष परिषद गर्दाखेरि हामी त्यसमा दिन्छौँ। जस्तो गर्दा गर्दै हाम्रोलाई विशेष परिषद पनि गर्न भएन र हामी राखेको योजनालाई त्यो चेन्ज गरेर अटोमेटिक आफै चेन्ज गरिदिन्छ र हाम्रो काम गरेर पैसा लिन जाँदाखेरि हाम्रो योजना पनि त्यसमा हुँदैन। त्यस्तो षड्यन्त्र हुँदै हामीलाई धेरै दिक लाग्यो र यस्तो किन भइरहेछ भने हाम्रोलाई के भयो कि एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले लेखा अधिकृत सर्वेन्द्र चौधरीज्यूलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। चौधरी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो चौधरी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। एकैछिन सर, सुनेको छैन सर? सुन्दै हुनुहुन्छ मलाई? यहाँ सरस्वती पूजामा कार्यक्रम त भइरहेको छ, अलिकति गाह्रो छ। अलिकति पर गएर बोलिदिनुहोस् न है, 2 मिनट जस्तो हामीलाई समय दिन सक्नुहुन्छ? हजुर, 2 मिनट जस्तो हामीलाई समय दिन सक्नुहुन्छ तपाईँले? हजुर हजुर, हुन्छ। हस्, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, हुन्छ हुन्छ। अब कृत्य हस्ताक्षर गरेर तपाईँहरूले के गर्न खोज्नु भएको सर? यो के कारणले तपाईँहरूले यो कृत्य हस्ताक्षर गरेर नगर सभा सम्पन्न गरे भनेर देखाउनु भएको रहेछ? के हो यो तपाईँहरूको, के हो यस्तो नियत? स्वार्थ
आफै सुने छैन सर। एकैछिन म कार्यक्रममा छु, कार्यक्रम सर तपाईँले सुनिरहनु भएको छ, सुनेर पनि नसुने चाहिँ नगर्नुहोस्। यसको जवाब दिनुहोस् त, तपाईँले कृत्य हस्ताक्षर किन गर्नुभयो वडा सदस्यहरूको? हजुर हेलो सर्वेन्द्रजी सुन्दै हुनुहुन्छ? हेलो तपाईँ बाहना नबनाउनुहोस्, तपाईँको आवाज एकपटक एकदमै हामीले क्लियर सुनिरहेका छौँ। हाम्रा दर्शकहरूले तपाईँको आवाज एकदमै क्लियर सुनिरहनु भएको छ। तपाईँलाई फोन गर्दा गर्दै यति बेला फेरि पनि हामीले जोडेका हौँ। माथिबाट मलाई जानकारी प्राप्त भएअनुसार तपाईँसँग सबै कुराकानी भइसकेको छ। एकपटक बताउनु होला, यसको जवाब दिनुहोस् त, तपाईँले कृत्य हस्ताक्षर गरेर के गर्न खोज्नु भएको? हस्, बाहिर जानुहोस्, स्पष्ट रूपमा यसको जवाब दिनुहोस् तपाईँ। सुन्दै हुनुहुन्छ? ठिक छ, फोन चाहिँ नकाट्नु होला है। तपाईँ यति बेला प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, फोन चाहिँ नकाट्नु होला। फोन काट्ने गल्ती चाहिँ नगर्नु होला है सर। हजुर हजुर। तपाईँले यो कृत्य हस्ताक्षर किन गर्नुभयो सर नगरसभाका लागि? सुन्दै हुनुहुन्छ? वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ मलाई? वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? म सुन्दैछु। बताउनुहोस् त उहाँले के गर्नुभएको, यसबारे बताइदिनुहोस् त हाम्रा दर्शकहरूलाई, उहाँको नियतबारे। हाम्रो नगरसभामा हजुर 8 गतेको 9 जनाको उपस्थितिमा नगरसभा भएको छ र त्यसमा 5 जनाको कृत्य प्रमाणित हामी गराइसकेका छौँ। हजुर। र पुलिस जाँचद्वारा 1 जनाको जाँचमा ट्रस्ट रिपोर्टमा आएछ कि कृत्य हो र 4 जनाको यकिन हुन सकेन। अब त्यो सबैजना 4 जना माथि हामी मुद्दा पनि गरेका छौँ। नगर प्रमुख र प्रशासकीय अधिकृत र लेखा र योजना शाखा, त्यो 4 जना मिलेर यस्तो काम गरेका छ। हामी मुद्दा त्यसमा गरेका छौँ र उहाँहरू अहिले धरौटीमा हिजो छुटेर पुरै सिमरौलगढ नगरपालिकामा बाजा गाजा फुलमाला लगाएर स्वागतमा घुम्दै थिए। बाजा गाजा लगाएर बगैँचा स्वागत भएछ उहाँहरूको। उहाँहरूको बडो गजबको काम गर्नु भएको रहेछ नि तपाईँहरूले। एकपटक सर्वेन्द्रजी सुन्दै हुनुहुन्छ मलाई? हुन्छ सर, हुन्छ। सबैभन्दा हेलो सुन्दै हुनुहुन्छ मलाई? हजुर भाइले सुनिरहेको छु। कृत्य हस्ताक्षर गर्ने निर्देशन कसले दियो सर तपाईँहरूलाई? कसको निर्देशनमा तपाईँहरूले कृत्य हस्ताक्षर गरेर यो नगरसभा सम्पन्न गर्नुभयो? कृत्य हस्ताक्षर हामीले गरेको छैन। सबैभन्दा पहिला हजुर सरलाई कार्यक्रममा ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुर। जुन हाम्रो बोर्डको हुन्छ, बोर्डको सदस्य 60 जना। हजुर। त्यो 60 जना मध्ये म कुनै पनि होइन। हेलो सरले सुनिराख्नु भएको छ? सुनिरहेका छौँ सर, बताउनुहोस् न। मैले मात्र होइन, धेरै दर्शकले सुनिरहनु भएको छ, बताउनुहोस्। यो 60 जना सदस्यहरू मध्ये मेरो भूमिका कुनै पनि होइन। हजुर। किनभने त्यो जुन नगरसभाको माइन्डेटिङ हुन्छ, त्यो माइन्डेटिङ किताब राख्ने, त्यसका व्यवस्थापन गर्ने त्यो सम्पूर्ण जिम्मेवारी प्रशासकीय अधिकृतको हुन्छ। हजुर। एउटा सहभागीको रूपमा नगरसभा हुन्छ भनेर अरू सहभागी जेमा सहभागीको जस्तै म पनि त्यसमा सहभागी भएको थिएँ र त्यसमा मेरो कृत्य हस्ताक्षर भनेर जति भनिएको। अब सुन्नु होला चौधरी सर, सुन्नुहोस् त, अन्य 60 जनाको जिम्मेवारी तपाईँ नलिनुहोस्, तपाईँ आफ्नो जिम्मेवारी लिनुहोस्। तपाईले यो तपाईँ जो भन्दै हुनुहुन्छ नि प्रमुख प्रशासकीय अधिकृत ज्यूको यो जिम्मेवारी हो भनेर भन्दै हुनुहुन्छ नि, उहाँकै डिजाइनमा तपाईँ पनि संलग्न हुनुहुन्छ। तपाईँ लगायत अन्य 3 जना व्यक्तिहरू हुनुहुन्छ जो प्रहरीको खोरसम्म तपाईँहरू पुग्नु भएको थियो, तर माइन्युट गर्दाखेरि यसरी कृत्य हस्ताक्षर गर्दा पनि तपाईँहरूलाई बाजा गाजा सहित स्वागत गरिएको रहेछ। कसको डिजाइनमा गर्नुभएको सर यस्तो? होइन सर, त्यो काम हामीले गरेकै छैन। किनभने त्यो नगरसभा गर्ने, त्यो नगराउने जिम्मेवारी सम्पूर्ण हजुरको नगर प्रमुखको हुन्छ, नगरपालिका प्रमुख प्रशासकीय अधिकृतको हुन्छ। सर उहाँहरूको डिजाइनमा गर्नुभएको हो, तपाईँहरूले उहाँहरूको निर्देशनमा गर्नुभएको हो त? यसरी माइन्युट तपाईँहरूले कृत्य हस्ताक्षर गरेर बनाउनु भएको हो? म माथि त्यो लाल सराल लगाउँदैछु सर। मैले अब कर्मचारी बनेको एकदम निर्णय हुन्छ, पहिलेबाट कर्मचारीलाई नै त्यो दबाउने काम गरिन्छ, त्यो मेरो कामै होइन सर। एकपटक हामी वडा अध्यक्षज्यूलाई सोध्छौँ। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? उहाँको जवाबबाट सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट भएन। जब कृत्य साबित भएर रिपोर्ट आयो र मुद्दा परिदर्ता भइसकेको छ, त्यो कृत्य नगरसभामा चेक काट्ने हाम्रो लेखाको नै हो।
जब कृत्य नगर सभा भयो उहाँलाई जानकारी पनि छ, हामी लेखालाई जानकारी पनि छ, नगरपालिकालाई सबैलाई जानकारी छ र केक काट्न थाल्यो कसको आदेशमा? कृत्य नगर सभा गरेर केक काट्ने हो? चौधरी सर सुन्दै हुनुहुन्छ? एकदम सुनिरहेको छु। अब यो नगर सभालाई नै यति बेला कृत्य नगर सभा भनेर भनिएको छ, यो मान्य भयो त? यो नगर सभा तपाईँहरूको पारित भइसक्यो? होइन सर, मेरो जवाब पनि सुनिदिनुहोस्। कृत्य हो कि होइन त्यो ठम्याउने र त्यो फाइनलाइज गर्ने जिम्मेवारी न्यायपालिकाको हो। मलाई, किनभने म एउटा कर्मचारी मान्छे हो, मलाई नगरसभा अथवा नगरसभा भइसकेको जब पत्र अगाडि नगरबाट आउँछ त्यो सूत्रमा तपाईँ कर्मचारी हो, हामीलाई पनि थाहा छ, तर कर्मचारी भइसके पछाडि आफ्नो हैसियतमा बस्नु सर। होइन सर, तपाईँले माइन्युटमा जो उपस्थित छैनन् ती व्यक्तिहरूको कृत्य हस्ताक्षर गर्नमा तपाईँ किन संलग्न हुनुभयो त? तपाईँको काम त्यो हो, तपाईँको जिम्मेवारी त्यो हो, एउटा कर्मचारीको जिम्मेवारी त्यही हो त? होइन सर, मेरो जिम्मेवारी भनेको नगरसभा भइसकेपछि जो योजनाहरू उहाँहरूले पास गर्नुहुन्छ त्यो योजनाहरूलाई हामीले कार्यान्वयन गर्ने हो। त्यो नगरसभा होस् नहोस् त्यो हामीलाई मतलब हुँदैन सर। त्यो नगरसभा गर्ने काम गराउने काम त्यो नगरसभाको सदस्यहरूको हुन्छ। तपाईँहरू किन संलग्न हुनुभयो त सर? तपाईँहरूले माइन्युट गराउँदाखेरि किन हस्ताक्षर गर्नुभयो? जो व्यक्ति नगरसभामा उपस्थित छैन ती व्यक्तिहरूको हस्ताक्षर माइन्युटमा किन गरियो? अरूको हस्ताक्षर गर्ने कुरै आउँदैन सर। मैले म कहाँ माइन्युट किताबै हुँदैन, म कुनै कार्यक्रममा त्यसमा मतलब सहभागी नै हुँदैन भने मेरो हस्ताक्षर कसरी हुन्छ सर त्यसमा? तपाईँहरूलाई प्रहरीले किन पक्राउ गरे त सर? किन पक्राउ गरे? उहाँले कृत्य मुद्दा हो भने दर्ता गराउनु पर्ने, पक्राउ गरेको होइन सर। हामी आफै सहभागी भएर तपाईँमाथि मुद्दा किन लाग्यो त? किन आरोप लाग्यो त? किन मुद्दा लाग्यो त? मुद्दा त सर, मुद्दा त तपाईँ संलग्न नभएको भए तपाईँको नियत त्यति सफा हुन्थ्यो भने किन तपाईँमाथि मुद्दा लाग्थ्यो? किन तपाईँमाथि आरोप? अब त्यो फाइनलाइज भइसक्यो अनि त्यसमा हामी बाहिर आइसकेपछि यसरी हामीले लाइसेन्स लगाउनु त्यत्रो उचित भयो त सर? मुद्दा फाइनल भयो, हामीलाई पनि थाहा छ सर, मुद्दा फाइनल भयो, हामीलाई थाहा छ, तर तपाईँहरूको नियत छ नि सर, तपाईँहरूको नियत सुध्रिनुपर्छ सर। होइन हजुरहरू आफै इन्टेलेक्चुअल व्यक्ति, कर्मचारीको दुःख दर्द पनि बुझिदिनु। जब म नगरसभाको सदस्य अथवा कुनै जिम्मेवारी नै मेरो छैन, नगरसभा गराउने नगर सर तपाईँको जिम्मेवारी होइन त्यो हामीलाई थाहा छ, तर तपाईँ आफ्नो जिम्मेवारी बिर्सिएर यसरी आफ्नो हैसियत बिर्सिएर कृत्य कागजात बनाउन, कृत्य हस्ताक्षर गर्नमा संलग्न हुनुभएको छ सर। त्यो किन हुनुभयो भनेर भन्न खोजेको तपाईँ? होइन सर, कृत्य हस्ताक्षर हामी कदाचित गर्दैनौँ। कृत्य हस्ताक्षर गर्न हामीले रहर पनि छैन। हामी बकायदा कर्मचारीहरूलाई आदेश के छ भने नर्सले के भन्दछ भने तपाईँको नगरसभा भइसकेपछि बकायदा चिठी आइसकेपछि नगर प्रमुखले आदेश दिइसकेपछि अख्तियारी दिइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने हो। त्यो कार्यान्वयन मात्र गर्ने पक्ष हो हामी सर। त्यो नगरसभा हो। ठिक छ, वडा अध्यक्षजी सुन्दै हुनुहुन्छ? तपाईँहरूले त्यतिकै बिना कारण उहाँलाई आरोप लगाएको हो, उहाँ त कर्मचारी मात्र हो, हामीले त्यो गरेका होइनौँ भनेर भन्नुहुन्छ। तपाईँहरूले त्यसै आरोप लगाउनु भएको हो त? उहाँ विरुद्ध त्यतिकै मुद्दा दिनुभएको हो? 3/8 जुन नगरसभा भयो हाम्रो, त्यसमा हाम्रो लेखा अधिकृत त्यहाँ बस्नु भएको थियो। उहाँसँग सोध्नु पर्यो कि हाम्रो जनप्रतिनिधिहरू जतिजना हाम्रो कृत्य मुद्दामा निवेदक पनि छ उहाँ चाहिँ हाम्रो नगरसभामा उपस्थित थियो? हजुर, कतिजना उपस्थित थियो? लाइभ पनि छ, त्यसको सिडी काका पनि छ। उहाँसँग सोध्नु पर्यो, उहाँको उपस्थिति छ त्यसमा। बताउनुहोस् त चौधरीजी, कतिजना हुनुहुन्थ्यो उपस्थित? एकदम म बताउनु सर, हामी एउटा त्यहाँ अर्गनाइजर होइन, एउटा सहभागीको रूपमा मात्र सहभागी भएको थिएँ सर। किनभने नगरसभाको जुन नर्म छ त्यसमा मेरो हस्ताक्षर अथवा मेरो सहभागिता हुनैपर्छ भनेर कहीँ लेखिएको थियो। जसरी अरू कर्मचारीहरूलाई, अरू त्यहाँको सहभागीहरूलाई, जनताहरूलाई जानकारी गराइएको थियो, त्यही हिसाबमा मलाई पनि जानकारी गराइएको थियो कि नगरसभा हुन्छ भनेर। त्यो हिसाबमा म त्यहाँ सहभागी हुन पुगेको थिएँ। अनि त्यहाँ अब को आयो आएन त्यो मलाई कसरी थाहा हुन्छ भन्नु त? हस्, तपाईँले जे जति कुरा बताइरहनु भएको छ तपाईँले स्वीकार्न मानिरहनु भएको छैन। तपाईँ विरुद्ध मुद्दा नै चल्यो र प्रहरीको खोरमा समेत तपाईँहरू पुग्नु भएको अवस्था छ। बिना कारण तपाईँहरूलाई किन मुद्दा दर्ता गर्नु पर्थ्यो होला, किन प्रहरीसम्म पुर्याउनु पर्थ्यो होला? तपाईँहरूको संलग्न छ, त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई यो किसिमको प्रहरीसम्म पुर्याइयो। अब आइन्दा यस किसिमको गतिविधिमा संलग्न नहुनु होला सर। आफ्नो हैसियत, एक कर्मचारीको हैसियतमा बस्नु होला। होइन सर, एकदम तपाईँ जसरी इन्टेलेक्चुअल हुनुहुन्छ हामी पनि कहीँबाट गरेर नै हामीले इन्टेलेक्चुअलिटी हेरेर हामीले लोकसेवा आयोगले यहाँ पठाएको छ। त्यसरी
अर्काको सही गर्दै हिँड्ने, नगरसभा गराउँदै हिँड्ने, राजनीति गर्ने हाम्रो कहीँ पनि सरोकार अथवा इन्ट्रेस्ट गर्नु विषय नै होइन। नगरसभाले पारित गरेका कुराहरू त्यो तपाईँहरूको विषय होइन, त्यो हामीलाई पनि राम्रोसँग थाहा छ। कर्मचारीले आफ्नो काममा मात्रै ध्यान दिने हो, त्यो पनि हामीलाई राम्रोसँग थाहा छ। तर तपाईँहरू आफ्नो ट्र्याक बिर्सिएर, आफ्नो जिम्मेवारी बिर्सिएर यसरी राजनीतिकरणमा तपाईँहरू लाग्नुहुन्छ। मबाट त्यो कदाचित हुँदैन। जब नगरसभा भइसकेपछि, जब तपाईँको भुक्तानीका बिलहरू, जब कामका प्रक्रियाहरू अगाडि बढ्छ, त्यो पेमेन्ट गर्नमा बाध्य हुनुहुन्छ सर। त्यो हजुरले पनि त्यो बुझ्नुभएको होला, सञ्चालकहरूले पनि यो कुरा बुझ्नु। हस् हस्, समय र जानकारीका लागि धन्यवाद। तपाईँसँगको यो कुराकानी लम्ब्याएर फाइदा पनि छैन र आगामी दिनदेखि अलिकति सुध्रिनु होला। आफ्नो हैसियत के हो भन्ने कुरा तपाईँले राम्रोसँग आफ्नो दिमागमा राख्नु होला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। मेरो पनि कुरा सुन्न पाएकोमा मलाई पनि मेरो तर्फबाट पनि धन्यवाद। हस्, धन्यवाद। र वडा अध्यक्षज्यू तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। यो विषयलाई फलो गर्नेछौँ आगामी कार्यक्रममा पनि। अहिलेका लागि भने तपाईँसँग पनि छुट्टिन्छौँ। धन्यवाद। दर्शकहरू, यस सम्बन्धी रिपोर्ट हामीलाई स्थानीय पत्रकार मोहनलाल पण्डितले पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्थानीय पत्रकार मोहनलाल पण्डित, उहाँले हामीलाई यस विषयको रिपोर्ट पठाउनु भएको थियो, जानकारी दिनुभएको थियो। उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र स्थानीय तहमा यस किसिमका विकृति विसङ्गतिहरूबारे हामीले निरन्तर रूपमा आफ्नो आवाज दरिलो पार्दै आएका छौँ। गाउँ गाउँमा सिंहदरबार भनिएको छ। स्थानीय नागरिकको आशा भरोसाको केन्द्रको रूपमा गाउँ गाउँमा सिंहदरबार पुगेको छ। तर त्यहाँ ठिक विपरीत, स्थानीय नागरिकले सोचे अनुरूप ठिक विपरीत क्रियाकलापहरू त्यहाँ भइरहेका छन्। अनियमितता, भ्रष्टाचार जस्ता विषयले स्थानीय तहलाई जकडेको छ। कर्मचारीदेखि जनप्रतिनिधिसम्मको मानसिकतामा भ्रष्टाचार, अनियमितता बाहेक अरू केही पनि छैन। यो अवस्था छ स्थानीय तहहरूको। अधिकांश स्थानीय तहको अवस्था यस्तो छ। सबै स्थानीय तह होइनन्, धेरै स्थानीय तहले धेरै राम्रा काम, उदाहरणीय काम पनि गरेका छन्, जसको हामी निरन्तर रूपमा प्रशंसा पनि गरिरहेका छौँ। भने यस किसिमका गतिविधि गर्ने, यस किसिमको नागरिकहरूलाई दुःख दिने, कृत्य गर्ने र विभिन्न किसिमका जालसाजीहरू गर्ने स्थानीय तहको भण्डाफोर निरन्तर रूपमा गरिरहनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो हजुर, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म तेजबहादुर मगर बोलेको, केराबारी गाउँपालिका वार्ड नम्बर 6 बाट। हजुर, यहाँको जिज्ञासा गुनासो राख्नुहोस् त छोटकरीमा। मेरो जिज्ञासा चाहिँ हाम्रो गाउँको खानेपानीकाको एकदम 20-25 वर्षदेखि अनियमितता भएको। हजुर। अनि एउटै समितिले चाहिँ 20-25 वर्षदेखि चलाएको र अनि हामीलाई हरेक कुराबाट बहानाबाट पैसा उठाइएको र अनि अब हामी उपभोक्ताले तिरेको रकमहरू चाहिँ कोषमा नदेखिएको। हजुर। अनि हामीले निवेदन पनि पेश्यौँ वाडा कार्यालयमा, अनि गाउँपालिकामा पनि पेश्यौँ। अनि मेरोहरूले वाडा अध्यक्षहरूले खै कुनै चासो नदिएको हुनाले यो हामीले खिचेर पठाएको हो त्यहाँ। यो वडा अन्तर्गतको आयोजना हो, खानेपानीको आयोजना वडाले बनाउनु पर्ने? हजुर, यो वाडाकै हो होइन। हजुर, वाडाले गर्ने होइन, समितिले चाहिँ गर्ने हो। आज 20-25 वर्षदेखि उठेको रकम पनि नदेखिने। हजुर। अनि अब खानेपानीको हरेक धारा थपिदिन्छौँ भनेर पनि 70 सालमा 16वटा धाराबाट 80,000 उठाइएको, एउटा धारा बराबर 5,000 उठाइएको। हजुर, कतिजनासम्म? त्यसपछि त्यहाँ यो 180 घर 200 घर छौँ। हजुर। अनि त्यस पछाडि 70 सालमा फेरि अनि मिटरको लागि भनेर 3,000 घरै पछि 3,000 उठेको रकमको पनि हिसाब छैन। पहिला 5,000 उठाइएको रकमको पनि हिसाब छैन। हजुर। त्यो हुनाले चाहिँ हामीले निवेदन पेश्यौँ सबैले मिलेर। यो 1 महिना पनि बढी भयो। पुस 28 गते लेखिएको निवेदन तपाईँहरू सामु पुगिरहेको छ। हजुर। त्यो निवेदनको अब न वाडा अध्यक्ष आएर छानबिन गर्नुहुन्छ, न मेरो आएर छानबिन गर्नुहुन्छ। अब यो खानेपानी योजना अन्तर्गत केही कामहरू अगाडि बढाएको छ कि छैन? केही आयोजना नै अगाडि बढेको छैन? अहिले साधारण सभा पनि नबसिएको छ 6-7 वर्षदेखि यताको। हिसाबको त कुरै छैन, साधारण सभा पनि नबसिएको। हजुर। अनि खानेपानीको समस्या हो, अहिले तपाईँले खानेपानीको समस्या भोगिरहनु भएको छ? खानापानीको लागि समस्या भइरहेको छ? खानेपानीको समस्या भन्दा पनि खाएको रकमको हिसाबै छैन हामीसँग। रकममा चाहिँ अपारदर्शी भयो, पारदर्शिता भएन भने तपाईँको जिज्ञासा? हजुर, आजसम्म अब एउटा धारा बराबर तापन चाहिँ हामीले तिरि नै राखेको छौँ। 1 दिन ढिलो भयो भने फाइन काटिन्छ। हस्, समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई हामी फलो गर्नेछौँ। हामीलाई सकिन्छ भने यसका थप यथेष्ट प्रमाणहरू केही छन् भने पठाउनु होला, भिडियोहरू पठाउनु होला र सम्बन्धित स्थानीय तहको गुनासोसहित हामीलाई पठाउनु भयो भने यसलाई रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ र यसको थप वास्तविकता जान्ने बुझ्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकहरू, आजका लागि भने कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, यस्तै किसिमका आफ्ना गाउँठाउँमा भएका व्यतिथि विसङ्गतिबारे जानकारी गराउनु पर्नेछ भने टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुन्छ। कल गर्दा पैसा लाग्ने छैन र 24 घण्टा तपाईँले कल गर्न सक्नुहुन्छ। हाम्रो हेल्प डेस्कमा रहनुभएका साथीहरूले तपाईँको कलको रेस्पोन्स गर्नुहुनेछ र त्यस समस्या जिज्ञासाहरूलाई बुझेर हामी त्यसको थप वास्तविकता बुझेर रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ र सम्बन्धित निकायलाई त्यसको जवाफ लिनका लागि बारम्बार जबसम्म त्यसको समाधान हुँदैन तबसम्म हामी छोड्ने छैनौँ। निरन्तर रूपमा उहाँहरूसँग जवाफ लिनेछौँ र यसको समाधान अथवा कुनै पनि विषयको निदानसम्म हामी पुग्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। अन्य धेरै विषयहरू थिए। आजको कार्यक्रममा विशेष गरी हामीले दर्शकहरूको बढीभन्दा बढी सहभागिता खोज्यौँ र त्यही अनुरूप दर्शकहरूका समस्या गुनासोहरू सुन्ने कुरामा जोड दियौँ र अन्य रिपोर्टहरू थिए। आगामी श्रृङ्खलामा प्रस्तुत गर्दै जानेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।